कति छुट्दो रहेछ छुटेछ छुटेछ के छुटेछ भन्दा भन्दै लाइभमा तपाईँका सबै प्रश्नहरूको एन्सर दिन पनि छुटेको छ लाइभमा सबै प्रश्नको एन्सर दिन सकिएन हिजो त्यो कारणले गर्दाखेरि हामीले मेन उपयुक्त प्रश्नहरू कलेक्ट गरेका छौँ र त्यो उपयुक्त प्रश्नहरूको एन्सर दिनको लागि हामी आइपुगिसकेका छौँ यस टिकटक मार्फत र अन्य कुनै पनि सामाजिक सञ्जालबाट तपाईँले हाम्रो यो एन्सर लिन सक्नुहुन्छ र मसँग आज हुनुहुन्छ सिनियर काउन्सिलर नन्जिला श्रेष्ठ नन्जिला म्याम तपाईँलाई स्वागत छ सो अब फटाफट हामीले प्रश्न सोध्ने गर्छौँ र तपाईँको एन्सरले विद्यार्थीहरूले एन्सर पाउनेछन् र पहिलो प्रश्न छ 8 महिनाको ब्याङ्क ब्यालेन्स छ के अब यसको सोर्स देखाउनु पर्छ अस्ट्रेलिया पढ्न जानको लागि पर्छ यस्तो छ हेर्नुहोस् डिएचएले चाहिँ कहिले पनि कुनै पनि सोर्सको चाहिँ इन्कमहरूको ब्यालेन्सहरू जुन देखाउनु भएको छ त्यसको चाहिँ हामीलाई सोर्स चाहिँदैन भनेको छैन जतिसुकै पुरानो फन्ड होस् मे आक्स भनेको छ सो त्यो कारणले गर्दा तपाईँले सोर्स अफ फन्ड देखाउनु भयो भने चाहिँ तपाईँहरूको एप्लिकेसन एकदमै राम्रो र कम्प्लिट एप्लिकेसन चाहिँ डिएचएलाई हामीले सब्मिट गरेको हुन्छ सोर्स अफ फन्ड चाहे जतिसुकै पुरानो भए पनि आवश्यक रह्यो हजुर ओके बुझिहाल्नु होला सोर्स अफ फन्ड चाहिन्छ कहाँबाट पैसा पैसा आएर मात्र हुँदैन किनभने अर्को एउटा प्रश्न छ अस्ट्रेलियाको लागि मास्टरमा अप्लाई गर्नको लागि कति पर्सेन्टेज चाहिन्छ ब्याचलरमा भनेर सोध्नु भएको छ यस्तो छ अब तपाईँको ब्याचलरको पर्सेन्टेज पनि अब 3 इयर्स ब्याचलर हो कि 4 इयर्स ब्याचलर हो पहिला त्यो छुटाउनु पर्यो आफ्टर द्याट तपाईँको 50% अब छ भने मोस्ट अफ द युनिभर्सिटीहरूले लिन्छ 4 इयर्स ब्याचलरको लागि डाइरेक्ट मास्टर्स यदि 3 इयर्सको छ भने चाहिँ पिकेपी प्याकेज गरेर गर्नुपर्ने हुन्छ र 50 बिलो 45 अबोभ छ भने कुनै कुनै युनिभर्सिटीहरूले तपाईँको एप्लिकेसनलाई अगाडि बढाउँछ For that, you have to get a nice PT or IELTS score. Manishi, academic 45% and above chha bhane tapaile option dina saknuhuncha tara academic weak chha bhane arko part chha strong hunu paryo. Yo kura feri sabai tira weak, weak, weak tarika lanu bhayo bhane feri success pani teti ramro nahuna sakcha. So arko prashna chha, agriculture income ra house rent ko income एग्रिकल्चरको इन्कम हाउस रेन्टको इन्कम जसरी नै ब्याङ्कमा जम्मा गर्दाखेरि केही फरक पर्छ या पर्दैन अथवा कसरी गर्ने भनेर सोध्नु भएको छ अब तपाईँको इन्कमहरू जुन जुन हाई कमिसनले एक्सेप्ट गरेको छ त्यो सबै चाहिँ ब्याङ्कमा ट्रान्जेक्सन भएको हुनु पर्यो विच एभर इन्कम तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ एउटै खातामा भए पनि फरक चाहिँ पर्दैन तर के हुन्छ भन्दाखेरि अब तपाईँले हाउस रेन्ट गर्नुपर्छ भने हाउस रेन्ट नै भनेर चाहिँ स्टेटमेन्टमा देखिनु पर्यो र एग्रिकल्चर भने फ्रम एग्रिकल्चर भनेर देखिनु पर्यो प्लस त्यो सबैको चाहिँ तपाईँले सपोर्टिङ डकुमेन्टहरू सबै सब्मिट गर्नुभएको छ भने त्यसले केही फरक पर्दैन सो एग्रिकल्चरको इन्कम पनि हाउस रेन्ट जसरी नै तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ अथवा कसैलाई तपाईँले बेच्नु भएको छ कसैले तपाईँको अकाउन्टमा डिपोजिट गरिदिन्छ भने द्याट्स पर्फेक्टली फाइन तर ब्याङ्किङ कारोबार अनिवार्य रूपमा रहन्छ हामीले भनिहाल्यौँ दिदी दिदीको इन्कम देखाउन मिल्छ कि मिल्दैन म विदेश पढ्न जानुपर्ने भयो अब मैले मेरो दिदीको इन्कम देखाउन मिल्छ कि मिल्दैन अब मिल्छ तपाईँको दिदीको इन्कम ब्याङ्कमा रिफ्लेक्ट हुने ट्याक्स पेड इन्कम छ सबै छ भने तपाईँले मजाले दिदीको इन्कम देखाउन सक्नुहुन्छ तर कुनै पनि सिब्लिङ तपाईँले एड गर्दै हुनुहुन्छ भने मोस्ट अफ द युनिभर्सिटीहरूले चाहिँ अलिकति इन्कमको रेसियो चाहिँ अलिकति हाई राख्नुहोस् भन्ने हुन्छ सो एभ्रिथिङ इज फाइन केही पनि प्रब्लम हुँदैन दिदीको इन्कम फर्स्ट स्पोन्सर नै भयो होइन प्यारेन्ट्स ग्रान्ड प्यारेन्ट्स र सिब्लिङ अन्तर्गत भनेपछि त्यसमा कुनै केही प्रब्लम रहेन जस्तै एउटा अर्को प्रश्न छ क्यानाडा अप्लाई गर्नु छ मैले 2017 पिसिएल कम्प्लिट गरेँ क्यानाडा अप्लाई मिल्छ त क्यानाडा अप्लाई गर्नुको लागि अब क्यानाडाको केसमा चाहिँ पिसिएल नर्सिङको केस भएको कारणले गर्दाखेरि चाहिँ डिपेन्ड्स अपन दि प्रोभाइडर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँसँग आफ्टर द्याट के गर्नुभयो ग्यापको डकुमेन्ट प्लस आइएल्स अर पिटीमा चाहिँ एकदमै राम्रो स्कोर हुनु पऱ्यो क्यानाडाले चाहिँ तपाईँको ग्याप भए पनि तपाईँको आइएल्स स्कोरहरू राम्रो छ भने चाहिँ एक्सेप्ट गरिरहेको छ सो इङ्ग्लिस राम्रो बनाउनु होला अब ग्यापलाई तपाईँले ब्रिज गर्नको लागि पक्कै पनि सपोर्टिङ डकुमेन्ट त हुनै पर्यो अगाडि बढ्न सकिन्छ अर्को एउटा अलिकति भेग प्रश्न छ तर अब यो एकदमै ठुलो प्रश्न हो सर फाइनेन्सियल डकुमेन्ट कसरी बनाउने यसो आइडिया दिनु पर्यो भनेर सोध्नु भयो कुन कन्ट्रीको लागि हो इन जेनरल भन्दिउँ न ल अब जस्तो इन जेनरल नर्मली अहिले लेट्स से अस्ट्रेलिया अथवा क्यानाडा र क्यानाडा भन्नु सो अब अस्ट्रेलिया भन्नुहुन्छ भने विच एभर इन्कम तपाईँले देखाउनुहुन्छ हाउस रेन्ट ल्यान्ड लिज स्यालेरी भेहिकल इन्कम बिजनेस इन्कम फरेन इन्कम सबै जुन जुन एक्सेप्टेबल छ त्यो सबै देखाउनुहुन्छ त्यो इन्कमको चाहिँ ब्याङ्कमा ट्रान्जेक्सन र ट्याक्स पेड चाहिँ हुनै पर्यो है ब्याङ्कमा एकदमै लिगल तरिकाले डिपोजिट भएको र कुन माध्यमबाट आएको भनेर सबै स्टेटमेन्टमा पनि देखिने तरिकाले डिपोजिट छ भने तपाईँलाई अस्ट्रेलियाको फाइनेन्सियल गर्नलाई गाह्रो भएन र स्टेटमेन्ट 1-2 महिनाको होइन मिनिमम पनि 6 महिनाको राख्नुभयो भने चाहिँ धेरै नै राम्रो हुन्छ तपाईँहरूको एप्लिकेसनमा अब र यता क्यानाडाको कुरा गर्नुहुन्छ भने चाहिँ क्यानाडालाई चाहिँ ब्याङ्क स्टेटमेन्टहरू म्यान्डेटरी छैन राख्नुभयो भने प्लस पोइन्ट चाहिँ हो तर म्यान्डेटरी चाहिँ होइन
कम्पेरिटिभली क्यानाडाको लागि चाहिँ अलिकति हायर इन्कम चाहिन्छ अस्ट्रेलियाको कम्पेरिजनमा, अरू त खासै त्यस्तो फरक चाहिँ छैन. सो इन्कममा तपाईँले इन जेनरल बुझ्नु पऱ्यो. अब यसलाई फाइनेन्स भनेर भन्नु, फाइनेन्समा तिनवटा कुरा हेरिन्छ, एउटा प्रपर्टी, दोस्रो इन्कम, तेस्रो ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क लोन. प्रपर्टी भइहाल्छ इन्कम भनेको कन्टिन्युस सोर्स अफ इन्फ्लो हो, ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क लोन भनेको लिक्विड फन्ड, त्यसबाट पैसा हामी टक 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 विभिन्न टाइटलमा खर्च गर्छौँ है त. सो अर्को एउटा प्रश्न छ, एग्रिकल्चर फर्म रजिस्ट्रेसन गरेको 3-4 महिना भयो होइन, स्टेटमेन्ट पनि म्यानेज गरिसकिरहेका छौँ, भइरहेको छ, यसले पुग्छ भनेर सोध्नु भएको छ. अब यस्तो हुन्छ, कुनै पनि बिजनेस तपाईँहरूले रजिस्टर गर्नुभएको छ भने त्यस त्यो बिजनेस चाहिँ एउटा आर्थिक वर्ष कटिसकेपछि चाहिँ तपाईँले अडिट रिपोर्ट सब्मिट गर्न सक्नुहुन्छ. विथ द्याट अडिट रिपोर्ट र तपाईँको ब्याङ्किङ स्टेटमेन्टको आधारमा चाहिँ तपाईँले त्यो फर्मलाई एज अ इन्कम देखाउन सक्नुहुन्छ. तर आर्थिक वर्ष चाहिँ कम्प्लिट भएको हुनु पऱ्यो, त्यो चाहिँ एउटा चाहिँ किप इन माइन्ड. भर्खर त दर्ता भयो तर आर्थिक वर्ष नै कम्प्लिट भएको छैन भने चाहिँ त्यसको अडिट रिपोर्ट तपाईँले बुझाउन सक्नु भएन. जस्तो कि तपाईँ भन्नुहुन्छ 4 महिना अगाडि तपाईँले चाहिँ जो चाहिँ एउटा फर्म खोल्नुभयो र आम्दानीहरू आइरहेको छ, ब्याङ्किङ कारोबार मेन्टेन गरिरहनु भएको छ भने अब यो चाहिँ अकाउन्टिङ इयर कम्प्लिट हुन लाग्छ, 1-1.5 महिनामा कम्प्लिट हुन्छ हो, त्यसलाई चाहिँ एउटा अकाउन्टिङ इयर भनिन्छ. यसमा मन्थसँग सरोकार रहँदैन है, यो कुरालाई पनि ध्यान दिनु पऱ्यो. अर्को एउटा छ, एग्रिकल्चर इन्कम हाम्रो त आउँछ तर सबै क्यासमा हामीले म्यानेज गरिरहेका छौँ. सो यस्तो अवस्थामा यसलाई मैले चाहिँ एज अ इन्कमको रूपमा अस्ट्रेलियामा देखाउन सक्छु या सक्दिनँ, सक्दिनँ भने मैले के चाहिँ उपाय अप्नाउनु पर्छ जसले गर्दा एग्रिकल्चरलाई मैले इन्कमको रूपमा प्रस्तुत गर्न सक्छु भनेर एकजना विद्यार्थीले प्रश्न सोध्नु भएको छ. अब तपाईँको एग्रिकल्चर इन्कम अहिलेसम्म आजको मितिसम्म तपाईँले क्यासमा कारोबार गरिराख्नु भएको छ भने त्यो इन्कमलाई चाहिँ अबदेखि तपाईँले ब्याङ्कमा डिपोजिट गर्नु पऱ्यो. र सक्नुहुन्छ भने जो डिलरलाई तपाईँले त्यो एग्रिकल्चर सप्लाइज गर्नुभएको छ उहाँहरूको मार्फत नै डिपोजिट भएको देखिने तरिकाले मेन्टेन गर्नु पऱ्यो. प्लस उहाँहरूसँग तपाईँले एग्रिमेन्ट पेपरहरू के हुन्छ जति सक्दो डकुमेन्टहरू तपाईँले बुझाउन सक्नु भएर त्यो सबै मेन्टेन गर्नुभयो भने अगाडि बढ्नलाई केही पनि त्यस्तो प्रब्लम हुँदैन. क्यास नो, ब्याङ्क ब्यालेन्स यस. सो ब्याङ्क ब्यालेन्स थ्रु तपाईँ जानुपर्छ, क्यास कारोबारलाई सोर्सको रूपमा हामी देखाउन सक्दैनौँ. सो अनिवार्य रूपमा चाँडोभन्दा चाँडो ब्याङ्किङ कारोबार स्टार्ट गर्नुहोस्, चाहे त्यो सानोभन्दा सानो व्यवसाय किन नहोस्. अब अर्को एउटा र अन्तिम प्रश्न छ, अहिले एउटा फाइनेन्सियल डकुमेन्ट मैले स्टार्ट गरेँ बनाउनुको लागि भने मैले फेब्रुअरी इन्टेक भ्याउँछु कि भ्याउँदिनँ. अब यो पक्कै पनि यो प्रश्न प्लस टूको एक्जाम दिनुभएका रिजल्ट वेट गरिरहनु भएको विद्यार्थीको प्रश्न हुनसक्छ. अब यस्तो तपाईँको अब अहिलेदेखि फाइनेन्सियल ट्रान्जेक्सन मेन्टेन गरेर मैले भ्याउँछु कि भ्याउँदिनँ भन्दा पनि तपाईँको त्यो स्टेटमेन्टमा कारोबार कस्तो छ भन्ने पनि हेर्नु पऱ्यो. इन जेनरल हामीले 1 इयरको स्टेटमेन्ट चाहिँ अपलोड गर्छौँ भिजामा. सो 1 इयरको अपलोड गर्दा तपाईँले सिस्टममा त 6 महिनाको राख्नुभयो फेब्रुअरीको लागि भने अलमोस्ट हामीसँग 6 महिना स्टेटमेन्ट रेडी हुन्छ. तर बिफोर 6 मन्थ चाहिँ तपाईँको त्यसमा कारोबार कस्तो छ भन्ने पनि हेर्नुपर्ने हुन्छ. सो पहिला राम्रै ट्रान्जेक्सन गरिराख्नु भएको छ, अहिले तपाईँले त्यसलाई चाहिँ एकदम सिस्टममा लगेर डिपोजिट गर्दै हुनुहुन्छ भने फेब्रुअरी इन्टेकलाई अप्लाई गर्नलाई प्रब्लम भएन. तर भर्खरै खाता खोलेर अब गर्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति प्रब्लम हुनसक्छ. किन भन्दा त्यो चाहिँ तपाईँले अब यसैको कामको लागि चाहिँ गर्नुभयो भन्ने चाहिँ हुनसक्छ. त्यो कारणले गर्दा चाहिँ प्रिभियसली जस्तो राम्रो ट्रान्जेक्सन भइरहेकोमा चाहिँ तपाईँ सिस्टममा जानुहुन्छ भने त्यसले खासै फरक पर्दैन. सो क्यास बेसबाट ब्याङ्क बेस जानुपर्छ भनेर म्यामले हामीलाई सजेसन दिनुभयो. पक्कै पनि तपाईँ ब्याङ्क बेस्ड ट्रान्जेक्सन गर्नुभयो भने तपाईँलाई कहीँनिर पनि धोका हुँदैन. आज अस्ट्रेलियाले ब्याङ्क बेस्ड कारोबार मागेको छ, भोलि क्यानाडाले पनि माग्न खोज्छ, अहिले न्युजिल्यान्डले पनि अलमोस्ट अस्ट्रेलियाले जसरी फाइनेन्सियल डकुमेन्ट मागेको छ त्यसरी नै डकुमेन्टहरू मागिरहेको छ र त्यसरी मेन्टेन गर्ने विद्यार्थीहरूको सक्सेस रेट पनि बढेको छ. सो पक्कै पनि आजको यस प्रश्न उत्तर कार्यक्रमबाट तपाईँका धेरै अनुत्तरित प्रश्नहरूको उत्तर तपाईँले पाउनुभयो होला भन्ने हामीले अपेक्षा राखेका छौँ. नन्जिला म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद आज हाम्रो यस कार्यक्रममा आइदिनु भयो. मलाई फोन अघि नै आइसकेको छ, तपाईँका स्टुडेन्टहरू तपाईँलाई खोलिरहनु भएको छ. आजलाई यति.